इन्द्रेणी हे रहर छैन मलाई सुन पिरतीमा फस्नु रहर छैन मलाई सुन पिरतीमा फस्नु घरमा बुढी हुँदा हुँदै किन कान्छी बस्नु ए भित्र भित्रै मन पराछन् परेका छन् दङ्ग भित्र भित्रै मन पराछन् परेका छन् दङ्ग मिलन दाइको बेहुने भो काजल जोशीसँग आजदेखि म त सुन यो मिलनको भए आजदेखि म त सुन यो मिलनको भए छत्र तिमी काठमाडौँमा नरोएर गए हे भन्छन् कृष्ण गाउँ गाउँमा आइन्छ गाउँ गाउँमा आइन्छ आमा बाउकै निरजाले आशीर्वाद चाहिन्छ हे लागेका छौ नभने जिउरा ज्यान नभने जिउरा ज्यान इन्द्रेणीको सुन्नुहोस् दाजु त्यही त हो अभियान यो 1 लाख रुपियाँ म मर्यो भने इन्द्रेणीलाई दिनु भनेर मेरो छोरीले मेरो राख्यो भने आज कति दिनमा आमाले आँखा हेर्नुभयो? आमाले 4-5 दिन भयो यसरी आँखा हेर्नकै थिएन हजुरलाई देखेपछि यस्तो मसँग आँखा हेर्न आज हामी अचम्म पर्यौँ कि यस्तो Holy
बग्यो गण्डकी आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। अमर बिराई गुरुङको सङ्कलनमा रहेको यो गीत अमर बिराई गुरुङ र चिनु सुवेदीले 49 सालमा रेडियो नेपालमा गाउनु भएको अत्यन्तै कालजयी भाका अहिले भने अमर बिराई गुरुङ त्यसै गरी श्रीराम अधिकारी कृष्ण बजगाई र काजल जोशीको आवाजबाट संसारभरिबाट इन्द्रेणी मार्फत सुन्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कहिले बस्ती बस्तीबाट कहिले स्टुडियोबाट हामी सङ्गीतका बीचबाट सन्देश प्रवाह गरिरहेका छौँ। पुराना पुस्ताको सम्मान नयाँको प्रोत्साहन हामी प्रत्येक संसारभरिका दर्शकलाई मानव तीर्थस्थलका रूपबाट कार्यक्रम इन्द्रेणी अगाडि बढिरहेका छौँ। यतिखेर भने भरतपुर नगरपालिका वार्ड नम्बर 15 मङ्गलपुरमा छौँ। यो मङ्गलपुर बजार साँच्चै ऐतिहासिक बजार हो। यहाँ नजिकै कृषि अनुसन्धान केन्द्र पनि छ। आज पनि बिहानभरि हामी मकैबारी गाई फारम लगायतका ठाउँबाट बिहानमा 6 बजे उठेदेखि क्यामेराम्यान दीपक घिमिरे मिलन भाइ 1 सेकेन्ड पनि फुर्सद नपाइकन हामी छट्ट यहाँ आएका छौँ। र आज हामीलाई धेरै पटक फोन गर्नुभयो गोर्खा सिरानचोक थालाजुङ निवासी तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य धनबहादुर गुरुङसँग विवाह गरी जिन्दगीका अनेकन उकाली ओह्रालीसँग उहाँले मङ्गलपुरमा आएर लामो समय बिताउनु भयो र अहिले यो 88 वर्षको उमेरमा आफ्नो जिन्दगीमा प्रत्यक्ष रूपमा कृष्ण कणेल र इन्द्राणीलाई नजिकबाट भेटेर सहयोग प्रदान गर्ने उहाँको भित्री इच्छा आकाङ्क्षा उहाँकी कान्छी छोरी कुलु गुरुङ उहाँका युकेमा रहनुभएका आदरणीय कान्छा छोरा मित्र गुरुङ बुहारी मिना गुरुङ त्यसै गरी थालाजुङमै रहनुभएका छोरा बाबुराम गुरुङ त्यसै गरी बुहारी लीला गुरुङ लगायतको यो सबैको साथमा आजको कार्यक्रम यहाँ आयोजना भएको छ। र मलाई भने पटक पटक महेश गुरुङ दाजु र अमर बिराई गुरुङ दाजुले धेरै पटक फोन गर्नुभयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष साँच्चै नेपाली गीत सङ्गीत र दोहोरी गीतका एउटा धुरन्धर विद्वान जसले गीतलाई व्यापारको लागि होइन गीतलाई समाजमा संस्कार र संस्कृतिको लागि अगाडि बढाउनु भयो। त्यस्ता अमर गुरुङलाई जोरदार ताली। अमर बिराई गुरुङ र हाम्री पूजनीय आमा बुद्धिमाया गुरुङ जो 88 वर्षकी हुनुभयो उहाँलाई म ढोक गर्दछु। आमाहरूको आशीर्वाद माया यस्तै बुढाबुढीको आशीर्वादले आज इन्द्राणी यो ठाउँमा आएको हो। म एक्लै भन्नुपर्दा हिजो मलाई जति दुःख थियो त्यो आज झन् थपिँदै थपिँदै गएको छ। समाजमा धेरैले आशा पनि त्यति गर्नुहुन्छ विश्वास पनि त्यति गर्नुहुन्छ। जब मानिसलाई विश्वास बढी भयो त्यति दुःख हुन्छ। किनभने यो मेरो जीवनको भोगाइले यो 12 वर्षमा मैले धेरै साथीलाई यात्रा गर्दै गर्दा छोडेर हिँड्नु परेको छ। किनभने त्यो सुख सहेल आनन्द मसँग हुँदैन। र आज अमर दाई कृष्णबहादुर गन्धर्व दाजु खगेन्द्र विश्वकर्मा अक्टोप्याडमा पूर्ण कणेल त्यसै गरी मादलमा हुनुहुन्छ लक्ष्मी प्रसाद घिमिरे र बाँसुरीमा उही हिरो पावल राई खिचिराख्नु भएको छ मिलन सापकोटा। यो भाइलाई जोरदार ताली दिनुहोस्। र हाम्रो इन्द्राणीको कोअर्डिनेसन दीपक घिमिरेजी उहाँ हुनुहुन्छ। उहाँ जहाँ म बोल्छु उहाँ उभिनै पर्छ। र यता हुनुहुन्छ कृष्ण बजगाई बहिनी दुखी गरिबका गीत गाउनुहुन्छ र छत्रबहादुर साई जोरदार ताली। युवराज चौलागाई उहाँलाई जोरदार ताली। काजल जोशी हाम्रो सानी छोरी हुनुहुन्छ। जिया भुषाल सर्प समाउने सर्प समातिसकेपछि घरका मान्छे रमाउने। हाम्रो मित्र यामलाल भण्डारी उहाँलाई धेरै धेरै सम्मान छ। जीवन टन्डन जो हाम्रो यात्राको संयोजक हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद छ। आज हामीलाई संजोगले अमर दाईसँगै 40-42 सालतिर दोहोरी गीत गाएर साँच्चै सबैलाई रमाइलो दिने आदरणीय दाजु दोहोरीका प्रखर गायक आज उहाँको दोहोरी सुनिन्छ। विजय गुरुङ जोरदार ताली। विजय गुरुङ मान्छे ह्यान्डसम अमर दाईको साथी उतिखेर फ्रीमा हिँड्थे गाउन राति राति। राष्ट्रिय खेलकुद परिषदमा फुटबलको पनि मुख्य प्रशिक्षक श्री अरुणा गुरुङ। हेर्नुहोस् त कालो भेस्ट सेतो प्यान्ट खैरो रहेछ जुत्ता मैले यता डाकिसकेँ किन बस्ने उता। मामाको छोरी हजुरको सोल्टिनी राम्री देख्दा म यतै कोल्टिनी भन्नुभएको छ अमर दाईले। जोरदार ताली। मेरो जिन्दगीकै अभिभावक अमर बिराई गुरुङ दाजु अनि उहाँको ज्वाइँ आउनु भएको छ आज। वार्ड अध्यक्ष पनि हुनुहुन्छ उहाँ। प्याप्सनका केन्द्रीय सदस्य
आदरणीय बेलबहादुर गुरुङ, प्रेमराजा महत दाजु अमेरिकामा हुनुहुन्छ। प्रेम दाईलाई यहाँबाट सम्झना हामी पठाइरहेका छौँ। उहाँले सम्झना पठाउनु भएको छ। डोलनाथ घिमिरे, ठाकुर कणेल लगायत यहाँ धेरै आउनु भएको छ। सबैका नाम भन्न त मन लाग्छ, नाम भन्दा भन्दै समय जान्छ भनेर आज मैले सबभन्दा पहिला सबैलाई, मभन्दा बुढाबुढीलाई ढोक गरेँ। म जस्तै 40-45कालाई राम राम र 40भन्दा मुनिकालाई शुभकामना छ। आमाकै कारणले गर्दा आज सबैसँग भेट भएको छ। यहाँ सबै आमालाई मेरो सम्मान छ। आज हामीलाई बोलाउनु भएको छ। उहाँका छोरा एउटा थालाजुङमै बसेर घरबार धानिराख्नु भएको छ बाबुरामले, अर्को कान्छा मित्र गुरुङले र मिना गुरुङले युकेमा बसेर साँच्चै समाजसेवा यहाँका लागि गरिराख्नु भएको छ। मेजर उदय लगायतले धेरै यहाँ सहयोग पठाउनुहुन्थ्यो। मित्र गुरुङ दाजुले युकेमा भए पनि धेरै पटक इन्द्रेणीमा सपोर्ट पठाउनु भएको छ। कुलु गुरुङ दिदी त क्या फुर्तिलो हुनुहुँदो रहेछ, एकचोटि उड्दिनु होला त। हेर्दा छाछ दुनियाँलाई कुलु गुरुङ कस्तो, कोहीसँग नहिचकिचाउने मर्द मान्छे जस्तो, हो कि होइन, हो भने हो भना, होइन भने बिगार्ने को भना। लक्ष्मी भुषाल बहिनी पनि आउनु भएको छ। जियाको आमा हो उहाँ, यो यात्रामा हिँड्नुभयो। आमा, यहाँलाई स्वागत गरेँ। तपाईँले आजको क्षणलाई कसरी लिनुहुन्छ? रमलो बाबु मेरो जिन्दगीमा यति आज जस्तो दिन मलाई परेको थिएन। इन्द्रेणी कतिको हेर्नुहुन्छ आमा? म त दिनै बिराउनु बाबु, मेरो ट्याब छ छोराले पठाएको, त्यो ट्याबमा दिनै एक दिन बिराउनु म। तब सबै थाहा छ, तपाईँहरू हिँड्नु भएको डुल्नु भएको। मिर्नुकोट जानु भयो भने थाहा भयो। मिर्नुकोट मेरो मावला हो, छत्रमान गुरुङ मेरो मामाको छोरा हो, मेरो ठुल्कान्छा मामाको छोरा। सबै थाहा छ। त्यो सिन्धुपाल्चोकको बाढीमा सबै हिँड्नुमा थाहा छ। यो नानी सबै सँगसँगै गएको, मलाई सबै ख्याल छ। त्यसो भएर मेरो मनले हिँड्दै तिर्ने न, म धर्म गर्छु। यो 1 लाख रुपियाँ म मऱ्यो भने इन्द्रिनलाई दिनु भनेर मेरो छोरीले सुमेर राख्यो अहिले। तपाईँको माइती गाउँ कहाँ हो? माइती सिद्धान्त चित्रे ट्रोपमान सुब्दार बा, लक्ष्मण कप्तान बाजे। तपाईँ आर्मीकै सन्तान हो? आर्मीकै सन्तान हो। सबै सम्पत्ति कमाउने आर्मी होइन पहिलेको, सग्नी सरङ। हेर्नुहोस् त दर्शकवृन्द, इन्द्रेणीको शक्ति भनेको यिनै बुढाबुढी बुवा आमा, यस्तै बिना स्वार्थ सिर्जना गर्ने सर्जकहरू। आजका साथीहरूले त भन्छन् हामी गरिब भयो, तर अमर दाईको घरमा जाँदा हिजो वरिपरि मलखात छ, टक्क डोका मलखातभरि बारीमा हालिराख्नु भएको छ। मलाई लाग्यो यतिखेर म सानो जाँगे लगाएर जुत्तो सोर्दै बारीमा हाल्दै मकै गोडेपछि त्यस्तो अनुभूति लागेको छ। दाई, यहाँलाई हार्दिक सम्मान छ, के भन्नुहुन्छ? नेपाली लोक संस्कृतिको जगायन र उत्थानको लागि इन्द्रेणी मात्र नभइकन नेपाली लोक संस्कृतिको जगायन खातिर खोलिएका सबै संस्थाहरू जसले साँच्चीकै भित्री मनबाट लोकगीतको लोक संस्कृतिको जगायन गरेको छ, ती सबैलाई म धन्यवाद दिन चाहन्छु। र यता कता आजकल सानो कुराहरू आएको छ, कुरा खोट्याएको नखोट्याउँ, यो युट्युबको च्यानलको कुराहरू आएको छ अहिले यतिखेर, जसमा भाका एउटाले सिर्जना गरे हुन्छ, त्यो भाका कसैले कब्जा गरे हुन्छ र त्यसले आफ्नो पेयाको रूपमा लिएर अन्त त्यसको गीत गाए बापत रोयल्टी बाँडिन्छ भन्ने अभिप्रायले यता कता त्यो विरोध गर्ने कुरा आएको छ भन्ने सुन्छु। म चाहिँ के भन्छु भने, गीत जसले सिर्जना गर्छ त्यो सिर्जना सबैले प्रयोग गर्न पाउनुपर्छ, सबैले गाउन पाउनुपर्छ। मात्रै के भने जसले राम्रो उत्पादन गर्यो त्यसैको भियो जाने हो। भाका भन्ने सर्जकै हो, त्यो किनेर कसैको हुँदैन। मैले सिर्जना गरेर गीतहरू कसैले किनेर उसको सिर्जना हुँदैन। परिस्थितिवश कहिलेकाहीँ साथीभाइहरूले त्यो जिम्मा लिएर उत्पादन गर्नुभयो होला, तथापि त्यसो हुँदाहुँदै पनि त्यो भाका भनेको जसले सिर्जना गर्यो, म मात्रै नभइन अरू सबैको, जसले सिर्जना गर्यो। जस्तो भगवान् भण्डारीका थुप्रै सिर्जनाहरू छन्। भगवान् भण्डारी अहिले अमेरिकामा छ, तर अब उसले भौतिक रूपले यहाँ उपस्थित भएर आफ्नो गीतहरू गाउन सक्दैन, तर उसको भाकाहरू यहाँ प्रयोग गरिनु पर्छ, उसको भाकाहरू गाइनुपर्छ, गाउन पाउनुपर्छ र गाउन दिनको लागि हामीले प्रोत्साहन गर्नुपर्छ। धेरै धन्यवाद छ अमर बिराई गुरुङ, जसलाई देख्दा बित्तिकै म नारायण राय माझी, प्रेमराजा महत, बमबहादुर कार्कीहरू सम्झना आउँछ, रफिक मियाको सम्झना आउँछ, नारायण पाण्डेको याद आउँछ, लोकबहादुर छेत्रीका गीतको स्मरण आउँछ। वास्तवमा मेची र महाकाली जोड्ने र राष्ट्रिय खेलकुद परिषदमा पनि जब दोहोरी जोडियो, यही पुस्ताले हो खाई नखाई भोकै बसी
बिहान बेलुकी राति एउटै कोठामा 17 जना सुतेर कति दुःख गरेको पुस्ता हामीसँग जिउँदैछ। इन्द्रनीलाई आमाको आशीर्वाद, आमाको आशीर्वाद। कृष्ण तिमीले निरजाले समाइदेऊ मेरै हात कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। आमाको आशीर्वाद, आमाको आशीर्वाद। कृष्ण तिमीले निरजाले समाइदेऊ मेरै हात गोर्खा कालिका। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। हे अमरजीको पर्ने हो भारा, पर्ने हो भारा, तिम्रै हात निरजाले समाउनु के छ र तिम्रै हुने छ मलाई र छ मलाई र भन तिमलाई निरजाले के गर्ने मन छ र गोर्खा कालिका। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। छ मलाई र छ मलाई र भन तिमलाई निरजाले के गर्न मन छ र गोर्खा कालिका। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। हे भनिसके केही कुरा अस्तिमा, केही कुरा अस्तिमा जान मन छ निरजाले दुखीको बस्तीमा। यो जोवन समात्ने दिलको मालिक। केही कुरा अस्तिमा, केही कुरा अस्तिमा जान मन छ निरजाले दुखीको बस्तीमा। यो जोवन समात्ने दिलको मालिक। हे आफ्नै मनलाई सोध त कस्तीमा, सोध त कस्तीमा सँगै घुम्छम निरजाले दुखीको बस्तीमा। गोर्खा कालिका। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। सोध त कस्तीमा, सोध त कस्तीमा सँगै घुम्छम निरजाले दुखीको बस्तीमा। गोर्खा कालिका। कता होला निरजाले यो जोवन समात्ने दिलको मालिक। कता होला निरजाले यो जोवन समात्ने दिलको
गरिरहेछौँ सेवा र धर्म हाम्रो लागि निरजाले जीवनमा केही गरम यो जो समाजले दिलको मालिक सेवा र धर्म हाम्रो लागि निरजाले जीवनमा केही गरम मूर्ख कालिका आखिर सबै बाँचुन्जेल राम छ मर्ने कुरा निरजाले सृष्टिकै नियम छ दिलको मालिक गाउन यही आमाको निरजाले हौसला बढाउन यो जोबान समाजले दिलको मालिक थालेको गाउन यही आमाको निरजाले हौसला बढाउन
आखिर सबको 2 दिनको छोला 2 दिनको छोला आमाको छैनी रजाले मन भएको को होला गोर्खालीका कता होला नि रजाले यो जोबन समात्ने दिलको मालिक 2 दिनको छोरा 2 दिनको छोरा आमाको छैनी रजाले मन भएको को होला गोर्खालीका कता होला नि रजाले यो जोबन समात्ने दिलको मालिक कता होला नि रजाले यो जोबन समात्ने दिलको मालिक हे आमा बिना जीवन अँध्यारो छ जीवन अँध्यारो छ उनकै काख निरजाले लाखभन्दा प्यारो छ कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक जीवन अँध्यारो छ जीवन अँध्यारो छ आमाकै काख निरजाले लाखभन्दा प्यारो छ गोर्खालीका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक हे हुन्न आखिर दानीलाई हानि त दानीलाई हानि त इन्द्रेणीले निरजाले सिका छ बानी त गोर्खालीका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिक दानीलाई हानि त दानीलाई हानि त इन्द्रेणीले निरजाले सिका छ बानी त गोर्खालीका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिक कता होला निरजाले यो जोबन समात्ने दिलको मालिक हे कोही नसक्या गरिदिन्छौँ काम पनि गरिदिन्छौँ काम पनि त्यही त खट्छौँ निरजाले नभनी घाम पनि कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक गरिदिन्छौँ काम पनि गरिदिन्छौँ काम पनि त्यही त खट्छौँ निरजाले नभनी घाम पनि गोर्खालीका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक हे सेवा गर्नै रमाउँछ हाम्रो मन रमाउँछ हाम्रो मन अमर दाइकै निरजाले साथमा छौँ आज झन् गोर्खालीका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिक रमाउँछ हाम्रो मन रमाउँछ हाम्रो मन अमर दाइकै निरजाले साथमा छौँ आज झन् गोर्खालीका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिक कता
हे भन्छन् कृष्ण गाउँ गाउँमा आइन्छ गाउँ गाउँमा आइन्छ आमा बाउकै निरजाले आशीर्वाद चाहिन्छ गोर्खालीका आमा होला निरजाले यो जोबान समाउने दिलको बारीका गाउँ गाउँमा आइन्छ गाउँ गाउँमा आइन्छ आमा बाउकै निरजाले आशीर्वाद चाहिन्छ गोर्खालीका कतैबाट हमला नगरोस् हमला नगरोस् सर्जक कहिल्यै निरजाले पछाडि नपरोस् पक्कै सबैको तम्माना गर्न सिकाउने रजाले अग्रजको सम्मान
दिँदैछन् आशीर्वाद दिँदैछन् आशीर्वाद संस्कृतिको निराजाले योद्धालाई धन्यवाद धेरै धेरै धन्यवाद छ। यो गीत शिला आलेसँग अमर बिराई गुरुङ दाजुले गाउनुभएको। अमर बिराई गुरुङका सिर्जना मेलापात घाँस दाउरा रुखमा छ्याप छ्याप घाँस झार्दै मर्स्याङ्दी खोलाको आडैमा गएर रमाउँदै टुक्क टुक्क खेतको आलीमा गएर मास गोड्दै गाउन मिल्ने यस्ता गीतलाई जोरदार ताली अमर बिराई गुरुङलाई र शिला आलेलाई पनि जोरदार ताली। सरल बग्यो गण्डकी पानको पात छिमछिमे पानीमा फुल मायाम नभुल बेली रे चमेली यस्ता गीत 1000 पटक गाउनै पर्दैन। एउटा श्रेष्ठले गाएको त्यो गीत काफी हुन्छ पुस्ता हस्तान्तरणमा। इन्द्राणीको यही हो भनाइ। आज 88 वर्षीय आमा बुद्धिमाया गुरुङलाई लाखौँ लाख शुभकामना छ। आमाको जन्मदिन त आज होइन, तर आमाको आज आशीर्वाद दिने दिन हो। इन्द्राणी एउटा संस्कारको लडाइँ हो। त्यसकारण आज अमर दाईलाई सम्मान गर्दै त्यहाँ बसिदिनु होला दाजु। चितवनमा हुने 70% यात्राहरू अमर बिराई गुरुङको नेतृत्वमै हुन्छ। ठोरीको संयोजक दाई आज कस्तो लागेको छ? एकदम खुसी लाग्यो हजुरसँग यो दोस्रोपल्टि फेरि भेट्न पाउँदा। साँच्ची नै ठोरीको झल्को त एकदमै ताजा भएको छ। ठोरीका जनताले सिमाना बचाउनको लागि वर्दी बिनाका सिपाही रात दिन बनिरहे। पुनर्वासका जनताहरू वर्दी बिनाका सिपाही बनिरहे। हामी खबरदारी गर्न सिमानामा पुग्छौँ। हामी राष्ट्रिय स्वाभिमानता, आफ्नो धर्म र संस्कृति परम्परा, हाम्रा इतिहासलाई मर्न दिँदैनौँ। चाहे जुनसुकै कालखण्डमा राजनीतिक जसले सुकै गरून्, हामीलाई मतलब छैन। राम्रालाई राम्रा भन्न सक्नुपर्छ। राजा महेन्द्रको राष्ट्रवादलाई कसैले अहिले परिवर्तन भयो भनेर आँक्न पनि हुँदैन। पृथ्वीनारायण शाहको एकतालाई आँक्न हुँदैन। अहिलेका प्रचण्डहरूका जुन छुवाछुत विरुद्धका आमूल्य चेतनाका यी कुराहरूलाई पनि हामीले बिर्सनु हुँदैन। हिजोका सुखानीका युद्धहरू हुन् अथवा 7 सालको क्रान्ति होस्, सबैबाट सिकेर हामीले मानवता रूपी आन्दोलन अगाडि बढाउने हो। मान्छे भएर मान्छेको माया गर्नुपर्छ। आमा आज कस्तो लाग्यो यो गीत? धेरै खुसी लाग्यो बाबु। म आज जस्तो जिन्दगीमा यस्तो दिन कहिले परेन मलाई। इन्द्राणी हेर्ने जातिले हात उठाउनुहोस् त उता। यो कृष्ण कणेल केही होइन, विश्वास मात्रै हो। सबै शक्तिको स्रोत भनेको संसारभरि नखाइ गरेर कमाएको पैसा नेपालका दुखी गरिब र असस्तलाई इन्द्राणी मार्फत र अरू सहयोगी अभियन्ता मार्फत दिने नै सबैभन्दा ठुला हुन्। कुलु दिदी कस्तो लागेको छ आज? मेरो आमा खुसी हुनुहुन्छ, म एकदम खुसी छु। तपाईँले यो बेला के सोचिराख्नु भएको छ दिदी? मैले एउटा सानो कार्यक्रम गर्न लागेको है। अब यहाँ यत्रो पाहुनाहरू आउनुभयो, उहाँहरूलाई एकदम असुविधा भइरहेको छ। मलाई एकदम दुःख लागिरहेको छ है। यहाँले जे जस्तो छ सन्तोष गरिदिनु होला। कृष्ण कणेल काले यतातिर कुलु आँखा मार्दा नबोल भन्ने यस्तै क्यारी भुलु। यता हेर नारीभरि रहेछ सुनको चुरा लगाउनेसँग मिल्छ मेरो कुरा। अमर बिराई थरुङको गुरुङ तिमी बस्ने मेरो दिलमा छ सुरुङ। भरतपुर 15 मङ्गलपुर निवासी बुद्धिमाया गुरुङले दुखी पीडितको लागि 1 लाख दिएको छु। इन्द्राणी कार्यक्रममा दान गर्नु मेरो ठुलो इच्छा थियो। आज यो इच्छा पुरा गर्नको लागि मलाई मेरो छोरा मित्र गुरुङ, बुहारी मिना गुरुङ, छोरी कुलुले सफल पारिदिएकोमा मेरो छोरा बुहारी, छोरी नाति नातिनीलाई सधैँ निरोगी होस् भन्ने आशीर्वाद चाहन्छु। र गोर्खामा रहेका सिरान्चोक थालाजुङमा रहेका बुहारी र छोरा बाबुरामलाई पनि यहाँबाट मेरो आशीर्वाद छ। नाति नातिना सबैलाई मेरो शुभ आशीर्वाद छ भनेर लेख्नु भएको छ। 80,000 दुखी पीडितलाई 20,000 तपाईँलाई, तपाईँकै गोजीमा हाल्ने, तपाईँलाई खाने, तपाईँ खुराक, तपाईँलाई के खानुहुन्छ तपाईँ खाने है। धेरै धेरै धन्यवाद छ।
बुद्धिमाया गुरुङको छोरा मित्र गुरुङ र बुहारी मिना गुरुङ युके निवासीको तर्फबाट इन्द्राणी स्टुडियोको लागि 1,01,111 दान गर्नुभएको छ। स्टुडियो बन्दैछ त्यतिखेर झन्डै 300 जना बसेर हामी नाच्न गाउन सक्नेछौँ। 1,01,111 रुपियाँ यो स्टुडियोको लागि युकेबाट दाजु मित्र गुरुङ र मिना गुरुङ उहाँको कान्छो छोराले पठाउनु भएको छ। भरतपुर 10 निवासी हाल युके निवासी एम प्रकाश गुरुङ श्रीमती मीरा गुरुङबाट दुखी पीडितको लागि 50,000 जोरदार ताली। भरतपुर 10 र भरतपुर 16 निवासी अमेरिकाको मेरील्यान्ड निवासी दिलु घिमिरे ज्यूले स्वर्गीय भागीरथी भट्टको परिवारको सहयोगको लागि मेरील्यान्ड निवासी दिदी बहिनीहरूबाट सङ्कलन गरेको रकम यस प्रकार छ। उषा राई $20, पिके चौधरी $20, पुष्पा सुवेदी $25, शर्मिला घिमिरे $25, रेखा घिमिरे $50, शोभा घिमिरे $51, सङ्गीता घिमिरे $55, सुस्मिता खड्का $50, विनोद अधिकारी $100, शशि सुब्बा $51, इन्दिरा कार्की $51, राधा खनाल $25, अम्बिका खनाल $25, कमला भण्डारी $25, रमा बानिया $25, निरु अर्याल $20, प्रतीक्षा पाठक $25, प्रतिमा कोइराला $51, सृष्टि रेग्मी $20, अजिता कार्की $51, दिलु घिमिरे $101, अर्चना ढुङ्गाना $30, माया श्रेष्ठ $51, जम्मा $951 को नेपाली रुपियाँ 1,10,221 भएको छ। बैतडीमा बलात्कार गरेर जसलाई मारे भागीरथी भट्ट उहाँको लागि यो पैसा जोरदार ताली उहाँको परिवारको लागि हामी दिनेछौँ र इन्द्रेणलाई 5,795 शोभा घिमिरेबाट दिलु घिमिरेको नामबाट इन्द्रेणलाई 5,000 1,10,221 रुपियाँ भागीरथी भट्टको परिवारको लागि दिनेछौँ। जोरदार ताली दिएर सम्मान गरौँ। इन्द्राणी हेर्नुहुन्छ अमेरिकामा? एकदम धेरै हेर्छु म त, साह्रै मनपर्छ। कुन ठाउँमा हो अमेरिका? मेरील्यान्ड बाल्टिमोर। प्रेमराजा महोदयहरूसँगै हो। आमाको नाम के हो? दिलमाया गुरुङ। अनि दिलमाया गुरुङ आमाको घर कहाँ हो? यो मङ्गलपुर 15 हो। मलाई चिन्नु भयो? चिनेछु, दिनै हेर्छु रुन्छु। रुनुहुन्छ? रुन्छ। किन रुने? म दुखी थियो पहिला। जोलाई दुःख थियो उही रुन्छ। दुखीलाई थाहा हुन्छ दुःख के हो, तर आजकल मान्छेहरू दुःख बोल्छन्। आमा तपाईँलाई ढोक्छ। दिलमाया गुरुङ मङ्गलपुर 12,000, 5,000 इन्द्रायणलाई, 7,000 दुखी पीडितलाई। म चाहिँ तपाईँको कार्यक्रम प्राय हेर्दै गर्छु कि तपाईँको जुन साहस छ, तपाईँको जुन चाहिँ तपाईँको त्यो प्रतिबद्धता छ, यो तपाईँले दिन दुखीहरूको लागि अनि तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ पीडितहरूको लागि चाहिँ तपाईँले जुन सहयोग गर्नुभएको छ असाध्यै सम्मानजनक छ। तपाईँले यस्तो चाहिँ कार्यक्रम चाहिँ सधैँभरि गरिरहनुहोस्। तपाईँलाई गर्नको लागि चाहिँ ईश्वरले चाहिँ तपाईँलाई सहयोग गरोस् भन्ने मैले चाहन्छु। किनभने असाध्यै प्रभावित थिएँ। आज मलाई चाहिँ अरू काम पनि जानु थियो, हुँदाहुँदै म यहाँ बसेँ र भविष्यमा पनि तपाईँको कार्यक्रमको लागि हामीले के गर्न सक्छौँ म सोचिरहने छु। आज भने तपाईँको चाहिँ इन्द्रेणीको लागि मैले एक सानो सहयोग गरेको छु। यो सहयोग हो 10,000। यो 10,000ले चाहिँ म फ्युचरमा पनि तपाईँको चाहिँ नि तपाईँको लागि असाध्यै आभारी भएर म चाहिँ नि सधैँ तपाईँको सहयोगी बनिरहने छु भन्ने मैले अनुरोध गरेँ। जोरदार ताली। बेलबहादुर गुरुङ, शारदा नगर प्याप्सन केन्द्रीय सदस्य, बुद्धिमायाको ज्वाइँ। आमाको ज्वाइँ हुनुहुन्छ, प्याप्सनको केन्द्रीय सदस्य हुनुहुन्छ, मनकारी व्यक्तित्व। रु 10,000 उहाँले इन्द्रेणीको व्यवस्थापनको लागि दिनुभएको छ। दधिराम गौतम र मन्द्रुपा गौतम मङ्गलपुर चितवन निवासी, उहाँहरूको तर्फबाट 10,000 रुपियाँ दुखी गरिबको लागि। जोरदार ताली। 10,005। आमा ढोकगरे बाबु आशीर्वाद छ बाबु, राम्रो छ। नाम के हो? मेरो तुलसी पौडेल बाबु। स्वर्गीय भूमिनन्द पौडेलको नाममा रु 7,000, 5,010 दुखी पीडितलाई, 2,000 इन्द्रायणलाई। धेरै धेरै धन्यवाद। आमा ढोकगरे हजुरको शुभ नाम के हो? देवकुमारी बोहरा। तीर्थबहादुर बोहराको नाममा 10,105, स्टुडियोलाई 3,000, अरू 7,105 दुखी गरिबलाई, 5,000 स्टुडियोलाई, 1,000 तेलाल्ने, 6,000 देवी माया राणाभाट। स्वर्गीय टेकबहादुर राणाभाटको सम्झनामा है। कलेजको कृष्ण भगवान हो तपाईँ। आमाको सम्झनामा भरतपुर 18 जयनारायण सापकोटा 1,000 स्टुडियोको लागि, 4,000 दुखी गरिबलाई। आमा ढोकगरे 85 वर्षको आमा
पैसा लिएर आउनुहुन्छ हेर्नुहोस् त। ठेक कुमारी गुरुङले 10,050, 2,000 इन्द्राणी सञ्चालन, 8,050 दुखी गरिबलाई। स्वर्गीय बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। आमा ढोक्छ। नमस्ते बाबु। स्वर्गीय चेतबहादुर सुइयल थापाको नामबाट 4,100 दुखी पीडितलाई, इन्द्राणीको गाडी भाडा 1,000। सत्यदेवी सुइयल थापा, आसमाया गुरुङ 1,000, अमृका गुरुङ 1,000, रामकुमारी गुरुङ 1,000, उमा गुरुङ 1,000, नारायण बहादुर गुरुङ 1,000, गमबहादुर गुरुङ 1,000, चिनीमाया गुरुङ 1,000, बिनु गुरुङ 1,000, कुमारी गुरुङ 1,000, रूपा गुरुङ 1,000, निर्बहादुर गुरुङ 1,000, रणमाया थापा मगर 1,100, विष्णुमाया श्रेष्ठ 1,050, अनि मेनुका लामा 1,500, चन्द्रकुमारी लामा 1,500, बालमाया थापा 1,000। 17,150 स्टुडियो निर्माणको लागि जोरदार ताली। कस्तो लागेको छ नारायण दाइ आज? एकदम धेरै धेरै खुसी लागेछ, किनभने यहाँहरूले मात्रै मङ्गलपुर नभइकन नेपालको हरेक कुना कुनामा गएर दिन दुखीलाई यसरी मद्दत गर्नुभएको छ। यसको लागि हामी हजुरहरूलाई एकदमै शुभकामना दिन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आमा ढोकरे, साथी मनमाया, हजुरआमा मनमाया सुन्दाखेरि थपियो झन्माया। कति वर्षको हुनुभयो? म 81 भयो। आमा 86, हजुर 81। जेठी बुढी बिहा गऱ्यो भने घर हुन्छ भन्थे, त्यसै कारणले गरेको नि त्यति बेला। मेरो इच्छाले बिहा गरेको होइन, मेरो बाबा आमा गाउँको गण्यमान्यले मिलेर बिहा गरे। आमा जस्तो हुन्छ नि त, श्रीमती माया गर्छ, घाँस सास बढी काट्छ। आफूभन्दा जेठी भएपछि कति सजिलो हो किन भन्नुहोस् त। सबै त सहिलो भयो नि, खानापिना बनाउने काम काज सबै जेठीबुढीले गर्ने। हामी त बच्चै छौँ त्यति बेला, के गर्ने। कति वर्षको हुनु त बिहा गर्दा? 11 वर्षको थिएँ। ए आमै के भनेर बोलाउनु भयो त पहिला श्रीमानलाई? के भनेर बोलाउनु बाबु, पहिला अब लुगी हिँड्थ्यो, थर्की हिँड्थ्यो बोलाउनु। ए कान्छा यता आऊ घाँस काट्न भन्नुभयो? भनेन बाबु, भनेन। हामी त त्यस्तो बोलिने चाल्ने पहिला त थिएन। अब मागेर बच्चामै बिहा गरिदियो। उहिले त बिहा हारेपछि पनि कति वर्ष पछाडि कुराहरू थिए। रु 10,000 दुखी गरिबलाई दिनुभयो उहाँहरूले। 2,000 कृष्ण कणेललाई औषधि खा भन्नुभयो। यो आफू मुटुको रोगी भए हुँदा यो पनि भए भोलि बिरामी हुन्छ भन्ने लागेछ। बलबहादुर गुरुङ र मनमाया गुरुङले 12,000। प्रमिता गुरुङ, तपाईँ छोरी हो? मैले हजुरलाई 1,000 मात्रै, धेरै सक्दिनँ। हजुरकै हातमा दिएर जे गर्नुहुन्छ हजुरको हातमा दिए। नाम के हो? मेरो मणिराज रेग्मी है। मणिराज रेग्मीले 1,000 दौड्दै आउनुभयो, दिनुभयो यो दुखी गरिबलाई। आइती श्री गुरुङ 5,000 छ, 2,500 तपाईँको गाडी तेल हाल्नु, 2,500 दुखी गरिबलाई दिनु। नाम के हो हजुरको? आसबहादुर गुरुङ बुढोको, मेरो मायादेवी गुरुङ मङ्गल। आसबहादुर गुरुङले इन्डियाबाट 4,000 पठाउनु भएको छ दुखी गरिबलाई। ए बुद्धिमाया आमाको घर मङ्गलपुरमा आइयो, बुद्धिमाया आमाको घर मङ्गलपुरमा आइयो। धोरी राजा अमर बिराई गुरुङ भेट्न पाइयो। माझी दाइ पोखरा देवतालको, राममाया साथैको नराम्रो ख्यालको। माझी दाइ पोखरा देवतालको, राममाया साथैको नराम्रो ख्यालको। माझी दाइ पोखरा देवतालको, राममाया साथैको नराम्रो ख्यालको। राममाया साथैको नराम्रो ख्यालको। हे थाहै छैन के भनेर गरम त नि सुरु, थाहै छैन के भनेर गरम गीत नि सुरु। चितवनमा
यता हेर काजल जोशीले लाइछिन् राम्रै जामा यता हेर्नुहोस् काजल जोशीले लाइछिन् राम्रै जामा पहिला प्रथम दर्शन गर्छौँ हाम्री हजुर आमा माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको लामाया साथैको नलम्बो ख्याल ख्यालको हे नपरोस् है यो घरमा दुःख परिरुनु नपरोस् है यो घरमा दुःख परिरुनु लौ न आमा बाँचुन्जेली सधैँ खुसी हुनु जालको माछा उनी मेरो माछी बहुनको जालको माझी उन मेरो मछी काजल जोशी यतै बस्छु भन्छन् नाति भएपछि माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको लामाया साथैको नलम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको लामाया साथैको नलम्बो ख्याल ख्यालको आज मैले मेरो मनको कुरा भनिदिन्छु लौ न मैले आज मनको कुरा भनिदिन्छु लौ न आमा नाति भए बुहारी बनिदिन्छु थाहा छ मलाई काजल जोशी पिरतीमा फस्छन् थाहा छ मलाई काजल जोशी पिरतीमा फस्छन् नाति भए यतै राख्नुहोस् सेवा गरी बस्छिन् माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको लामाया साथैको नलम्बो ख्याल ख्यालको हे लौ न आमा नाति भए चितवनमै हिँड्छु काठमाडौँ जाँदिनँ म हे लौ न आमा नाति भए चितवनमै हिँड्छु आमालाई सेवा गरेर राति जहिले सुत्दाखेरि तेलनी लगाइदिन्छु क्यारम कठै समयले साध्दैन पर्या थियो रे मन रे ए समयले साथ दिएन पर्या थियो रे मन रे ए छोराको त बेवैसको नाति सानै छन् रे माझी दाइ पोखरा फेवातालको लामाया साथैको नलम्बो ख्याल ख्यालको माझी दाइ पोखरा
ख्याल ख्यालको ए लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको हे यस्तै रहेछ हेर छात्र जिन्दगीको चोला यस्तै रहेछ हेर छात्र जिन्दगीको चोला यो घरमा बुहारी बन्न मन लागेको थियो कसो गर्ने होला घरमा जेठी भए पनि केही हुँदैन फसा मायामा घरमा जेठी भए पनि केही हुँदैन फसा कान्छो छोरा युके छन् रे तिमी यतै बस माझीलाई उतार फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माझीलाई उतार फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माझीलाई उतार फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको हे रहर छैन मलाई सुन पिरतीमा फस्नु रहर छैन मलाई सुन पिरतीमा फस्नु घरमा बुढी हुँदा हुँदै किन कान्छी बस्नु बिचारीले एक्लै एक्लै जुनी बिताएको बिचारीले एक्लै एक्लै जीवन बिताएको काजल तिमीलाई नपुग्ने भो मनले चिताएको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माझीलाई बोकाएर फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको हे लौनाथ प्रभु कोही भएसी मेरो मनलाई दिलाऊ लौन प्रभु कोही भएसी मेरो लागि दिलाऊ बरु घरमा छोरी भए तिमीले कुरो मिलाऊ अघिदेखि थाहा छ मलाई तिमीलाई नजर लाए अघिदेखि थाहा छ मलाई तिमीलाई नजर लाए काजल तिमीले बेगर्छौ न यतिको पोइ पाए माया साँच्चैको नराम्रो ख्याल ख्यालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माझीलाई बोकाएर फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको माया साँच्चैको नराम्रो ख्याल ख्यालको हे उनी पनि नजिक आए मनी नजिक सर्थे उनी पनि नजिक आए मनी नजिक सर्थे घरमा बुढी नभएसी मैले बिहे गर्थे
खुसी भएर दिन्छु यिनलाई मैले रिस गर्दैन खुसी भएर दिन्छु यिनलाई मैले रिस गर्दैन ए कहिले जारी माग्छ कि सोच्नु भयो होला डराउनै पर्दैन रातिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको रातिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको ए रातिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको ए माया साथैको नराम्रो ख्याल ख्यालको अब छत्र सुन तिमीले काजल तिम्री रहेन अब छत्र सुन तिमीले काजल तिम्री रहेन के को जारी तिर्ने हो र केही नि भएको छैन शिरमा छैन सिन्दुरिनको हातमा छैन चुडी शिरमा छैन सिन्दुरिनको हातमा छैन चुडी कस्तो लाग्यो भन्नुहोस् न त यति राम्री बुढी मानिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको मानिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको मानिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको ए माया साथैको नराम्रो ख्याल ख्यालको बेगरेर लेख्या रहेछ चितवनमै जानु बेगरेर लेख्या रहेछ चितवनमै जानु काजल जोशी कस्ती लायो भन्देऊ मेरो सानो भित्रै मन पराछन् परेका छन् दङ्ग भित्रै मन पराछन् परेका छन् दङ्ग मिलन दाइको बेहुने भो काजल जोशीसँग माथिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको माथिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको माथिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको माथिलाई साथैको नराम्रो ख्याल ख्यालको आजदेखि म त सुन यो मिलनको भए आजदेखि म त सुन यो मिलनको भए छत्र तिमी काठमाडौँमा नरोएर गए तिमी राजु भयो भने मनी हुन्छु राजु तिमी राजु भयो भने मनी हुन्छु राजु क्यारम तनी छिनो फानो गर्देऊ अमर दाजु माथिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको माथिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको माथिलाई पोखरा फेवातालको माया साथैको नराम्रो ख्याल ख्यालको माया
विशेष गरी हाम्रो आमा बुद्धिमाया गुरुङ आमालाई धेरै धन्यवाद हामीले यहाँसम्म बोलाउनु भयो। त्यसै गरी आज आदरणीय दाजु अमर गुरुङ गुरु हुनुहुन्छ। एउटा दोहोरी क्षेत्रलाई यति अगाडि बढाउनु हुने हाम्रो अमर गुरुङ दाजुलाई भेटाउन पाउँदा, बुद्धिमाया आमालाई भेटाउन पाउँदा र यहाँ रहनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूसँग भेट्न पाउँदा हामी एकदमै खुसी छौँ। यहाँहरूको यो प्रत्यक्ष कार्यक्रम हेर्न पाउँदा अति नै उत्साहित भएको छु, किनभने हामीले टिभीको माध्यमबाट मात्र हेर्ने गरेका थियौँ। आज यहाँलाई प्रत्यक्ष भेटघाट गर्ने अवसर र परिचय गर्ने अवसर पाउँदा ज्यादै हर्षित भएको छु। अझै सबभन्दा ठुलो चाहिँ एउटा मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो इन्द्रेणीको समय अझै बढाउनु पाइदिएको भए वयोवृद्ध आमाहरू जसले तपाईँको कार्यक्रम हेरेर उहाँहरूमा जोस र जाँगर उमङ्ग थपिएको छ र उहाँहरूमा बाँच्ने हौसला थपिएको छ, जसले गर्दाखेरि उहाँहरू अझै पनि 90 वर्षको बुढी बाउ 10 वर्ष चाहिँ थपेर 100 वर्ष बाँच्न सफल भएको छ। त्यस कारणले गर्दा यहाँहरूको कार्यक्रमले मानिसलाई जीवन दान पनि गरेको हो कि भन्ने मैले अनुभूति गरेको छु। तपाईँ त भलिबल पनि खेल्नुहुन्थ्यो अरे नि त हाई स्कुलमा? खेलिन्थ्यो समयमा, किनभने त्यतिखेर युवा अवस्था थियो, अहिले वृद्ध अवस्थामा गयो। तपाईँ त अब अमर बिराई गुरुङको साथी। 37 सालदेखि भलिबल खेल्नु पहिला भलिबलबाट सुरु गरेर फुटबलमा अहिले प्रशिक्षक। आज कस्तो लागिराखेको छ? मलाई एकदम खुसी लागिरहेछ। एउटा गीत गाइदिनुहोस् त। 16 वर्षे उमेरैमा भए रे तरुनी, म त हजुर चितवनकी काली थरुनी, म त हजुर चितवनकी काली थरुनी। सुरेन्द्र राणाको शब्द वास्तवमा नेपाली सङ्गीतमा सुरेन्द्र राणाको इतिहास धेरै ठुलो छ। धेरै धेरै धन्यवाद। अहिले हाम्रो यही नजिकै यो मङ्गलपुरमा आएर चाहिँ यसो सबैलाई खुसी बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै। भरतपुर 17 शारदानगर जेनुका गुरुङले स्वर्गीय श्री हरिप्रसाद गुरुङको सम्झनामा 20,000 दिनदुखीलाई जोरदार ताली। यसै गरी भरतपुर 15 हाल युके निवासी टिकबहादुर गुरुङ श्रीमती तेजकुमारी गुरुङ ज्यूबाट रु 15,000, इन्द्राणीलाई 5,000, 10,000 दुखी पीडितलाई रु 15,000। जोरदार ताली उहाँहरूलाई। आमा ढोक छ, हजुरको नाम के हो? मेरो नाम इन्द्र कुमारी देवजा। कस्तो लाग्यो? राम्रो। 10 वर्षदेखि हुँदाका बच्चालाई 2,000, दुःख पाएकालाई। मोहन शेरचन 2,000 स्टुडियोको लागि, 4,000 मृगौला पीडितलाई 6,000। सरस्वती कार्कीले स्वर्गीय श्रीमान अर्जुन कार्कीको नाममा 2,050 दिनदुखीलाई। नेपाली गौरव गर्छौँ आफ्नैपनमा, घमण्डित होइनौ है, सबैको साथी बन्ने बानी हाम्रो पछौटे त होइनौ है। नेपाली अझै पनि छ धामी चाकरी हाम्रो नेपाली, तर मरेका छैन ठुला ठुला भइदे हाम्रै नेपाली, अझै पनि छ धामी झाँक्री हाम्रो नेपाली, तर मरेका छैन ठुला ठुला भइदे हाम्रै नेपाली, निधारमा नाम्लो अडै जीवन काट्ने नेपाली, निधारमै विद्या अटाई विद्वान छ नेपाली, छातीमा माया बोकी राख्न पनि सक्ने हाम्रो नेपाली, छातीमै गोली पनि सही दिन सक्ने हाम्रो नेपाली, नेपाली रावण चाहिँ राक्षस बन्न सक्छ हाम्रो नेपाली, तर आदर्श रामको भुली जाने होइन हाम्रै नेपाली, माया गर्नेको हामी मायालु नेपाली, बैरी भएमा पनि विषालु छ नेपाली, काँधमा बादल भिरी लैबरीमा नाच्छन् हाम्रो नेपाली, काँधमै बन्दुक भिरी लड्न पनि सक्ने हाम्रो नेपाली, नेपाली गौरव गर्छौँ आफ्नैपनमा, घमण्डित होइनौ है, सबैको साथी बन्ने बानी हाम्रो पछौटे त होइनौ है, नेपाली। जोरदार ताली। विजय गुरुङ 42-43 अमर बिराई गुरुङको साथी भनेर दोहोरी कम्पिटिसनमा जानुहुन्थ्यो। पहिला पनि साथी थियो, अहिले पनि साथी, बिना स्वार्थसँगै हिँड्ने त्यही हो मान्छे जाति। जोरदार ताली। धन्यवाद। आज कस्तो लागिरहेको छ विजय दाई? मलाई यो हजुरले यो दोहोरी गीतलाई चाहिँ जुन संरक्षण गरेर यहाँसम्म आइरहनु भएको छ,
मलाई 2040 सालतिरको कुरा आज याद आयो। 2040 सालभन्दा अगाडि दोहोरी गीत भनेको गाउँघर आज पूजामा मात्रै सीमित थियो, सहर बजारमा यो पसेको थिएन। जब 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद पोखरामा हामी दोहोरी गीत त्यसरी इभेन्टमा राख्यौँ, त्यतिखेर हामीले दौरा सौरा स्टोकोट लगाएर हामीलाई लाज लाग्थ्यो। यो दोहोरी गाउने भने चाहिँ अलिकति त्यस्तै दृष्टिले हेर्थ्यो होइन। तर अहिले तपाईँहरूले दोहोरीलाई यति सम्मान गर्नुभयो, दोहोरी गाउने कलाकारहरू यति प्रसिद्ध सम्मानित भयो, यो तपाईँहरूले नै यो जगाना गरेर ल्याइदिनु भयो भने तपाईँहरूलाई मोरी धन्यवाद छ। चितवनको 20,000 ताल नन्द भाउजू ताल मायालुलाई घुमाउँछु यही आउने साल, यही आउने साल। मेरो घर त नारुनघाट बजारमा बस्यौ तिमी यो मेरो नजरमा, बस्यौ तिमी यो मेरो नजरमा, बस्यौ तिमी यो मेरो नजरमा। सौराको गैँडाती गोलाघाटको माछा मायालुले सम्झियो कि बाडुकिला छ, बाडुकिला छ। मेरो घर त शिवनगर बजारमा बस्यौ तिमी यो मेरो नजरमा, मेरो घर त शिवनगर बजारमा बस्यौ तिमी यो मेरो नजरमा, बस्यौ तिमी यो मेरो नजरमा। आँखैभरि लाइछौ नि गाजलु हेरै तिम्रो साह्रै छ नसालु, परे म त छक्कै तिमीलाई देख्दा सोल्टिनी, परे म त छक्कै इसाराले बोल्यौ तिमी आउँछु भेट्न पक्कै, तिमीलाई देख्दा सोल्टिनी, परे म त छक्कै इसाराले बोल्यौ तिमी आउँछु भेट्न पक्कै। इस्लाम मिया भाइलाई जोरदार ताली दिनुहोस्। भरतपुर 21 पार्वतीपुरबाट पूर्णकुमारी गुरुङ, छोरा डबल गुरुङ, बुहारी तुलसी गुरुङ, छोरा देवराज गुरुङ, बुहारी विष्णु गुरुङ, नाति देवान गुरुङ सहपरिवारको तर्फबाट पितृहरूको नाममा दुखी गरिबको लागि रु 50,505 धेरै धेरै धन्यवाद छ। हाल युके निवासी लक्ष्मण गुरुङबाट श्रीमती मनकुमारी गुरुङले आफ्नो पितृहरूको नाममा 20,000 दुखी पीडितको लागि आमा पूर्णकुमारी गुरुङ मार्फत रु 20,000 जोरदार ताली। हेर्नुहुन्छ इन्द्राणी? हेर्छ नि युट्युबमा हेर्छ, युट्युबमा इन्द्राणी.com युट्युबमा है। 84 वर्षीय आमा गौमती गुरुङले 84 वर्ष पुगेको उपलक्ष्यमा इन्द्राणी मार्फत दुखी गरिब पीडितको लागि 50,505, छोरी धना गुरुङ, ज्वाइँ तुलसी गुरुङ, छोरी गङ्गा गुरुङ, ज्वाइँ शुक्र गुरुङ र सब परिवारको तर्फबाट भरतपुर 2 क्षेत्रपुरबाट जोरदार ताली। खिलराज दाहाल भरतपुर महानगरपालिका 15 मङ्गलपुर इन्द्राणीलाई 2,000, दुखी पीडितलाई 3,000। 93 वर्षीय आमा तुलसी गुरुङ रु 7,000 दिँदै हुनुहुन्छ, दिन दुखीलाई 5,000, इन्द्राणीलाई 2,000 जोरदार ताली। प्रेम कुमार श्रेष्ठ इन्द्राणीको स्टुडियोलाई 2500 जोरदार ताली। नाम के हजुरको? विष्णु खतिवडा, अर्जुन प्रसाद खतिवडा, सङ्कल्प खतिवडा, विकल्प खतिवडा। हजुरलाई 2,000, 3,000 दुखी गरिबलाई। विष्णु खतिवडाले दिनुभयो, उहाँका छोरा श्रीमान सबैको नामबाट। स्वस्ति कण्डेलले 100 जोरदार ताली दुखी गरिबलाई। नन्दकली रिजाल आमाले रु 5,000, 3,000 किशोर कण्डेल तपाईँलाई, 2,000 इन्द्राणीलाई भन्नुभएको छ जोरदार ताली। कति वर्षकै हुनुभयो? हजुरलाई देख्न कस्तो खुसी मन लाग्यो, देख्न मन लाग्थ्यो बाबु, देख्न पाइयो अहिले खुसी लाग्यो। ल ढोक गरे। गीता अधिकारीले 1100 दुखी पीडितलाई, 555 तपाईँलाई भन्नुभएको छ जोरदार ताली इन्द्राणीलाई। मङ्गलपुर नेपासी दण्डपानी भट्टराई र गुमा भट्टराईबाट रु 3,000, राजकोट अस्पताललाई 1,000, इन्द्राणीको एउटा बिरामी ब्लड क्यान्सर भएकालाई 1,000 र इन्द्राणी व्यवस्थापनलाई 1,000, 3,000।
इन्द्राणी स्टुडियोलाई दिलमाया मगरले 1500, कुमारी मगरले सरोज मगरको तर्फबाट 5055 गरिब दुखीलाई, जिया भुसालको लागि 1155 रुपियाँ है। हरिश्चन्द्र लामिछाने भरतपुर 16, 19 गते उहाँको दाई बुद्धि सागर लामिछानेको वार्षिकी रहेछ। दुखी पीडितको लागि भनेर उहाँले रु 2050 दुखी पीडितलाई जोरदार ताली। सुमित्रा खनालले इन्द्राणी स्टुडियोको लागि 2100, शकुन्तला पराजुलले 2005 स्टुडियोलाई 2050, दुखी गरिबलाई 1000, इन्द्राणीलाई 3050, धनबहादुर श्रेष्ठले स्वर्गीय बुवा मुक्तबहादुर श्रेष्ठको नाममा, रामकुमार श्रेष्ठले 5000, दुखी गरिबलाई 2000, इन्द्राणीलाई 3000, विनिशा सुवेदी 100 दुखी गरिबलाई, तुलसा गिरी पितृको नाममा 1100 दुखी गरिबलाई। दर्शकवृन्द, यतिखेर हामी चितवन मेडिकल कलेजमा छौँ। चितवन मेडिकल कलेजका कार्यकारी निर्देशक प्रताप देवकोटा सरले हामीलाई आजको यो सहजीकरण गर्नुभएको छ र यहाँ ल्याउनु भएको छ। चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्रोफेसर डाक्टर हरिश्चन्द्र नेउपाने लमजुङको जितामा जन्मिनु भएको। आफ्नो जीवनकालमा उहाँले उल्लेख्य काम गर्नुभयो। यो अस्पतालको सेक्टरमा नेपाली भूमिमा अत्यन्तै सुविधा सम्पन्न र अत्यन्तै विशिष्ट यो चितवन मेडिकल कलेज उहाँले निर्माण गर्नुभयो र उहाँको ममतामयी आमा पार्वती नेउपाने जो सधैँ सधैँ इन्द्राणीलाई हेर्नुहुन्थ्यो र इन्द्राणीलाई हेर्दा हेर्दै बिस्तारै उहाँ कारणवश बिरामी पर्नुभयो। यो 2 महिना जति थलिनु भएको रहेछ। आज इन्द्राणीका कलाकार छत्रबहादुर साई चितवनको कार्यक्रमको क्रममा बिरामी पर्नुभयो। हामी 81 यो अस्पतालमा आयौँ। देवकोटा सरले हामीलाई धेरै साथ दिनुभयो। छत्र भाइको पनि अहिले उपचार गरेर हामी लाने क्रममा छौँ र आमाले सधैँ सधैँ इन्द्राणी हेर्नुहुन्थ्यो रे र इन्द्राणी हेरेपछि उहाँलाई कृष्ण कणेल बाबु लगायतको टिमलाई भेटेर सहयोग गर्ने उहाँको तीव्र मनमा इच्छा रहेछ। आमाले हेरिराख्नु भएको छ। सायद उहाँको चेतनामा कृष्ण कणेल इन्द्राणीको पर्दामा घुमिरहेको जस्तो अनुभूति भएको होला। हेर्नुहोस् त आँखा कसरी हेर्नु भएको छ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछु। यो जुनीमा हाम्रो यस्तै भयो भने पनि अर्को जुनीमा भेट होस्। करोडौँ करोडौँ आमाहरूको आशीर्वाद मायाले आज कृष्ण कणेल र इन्द्राणी टिम बस्ती बस्तीको मलम बनेको छ। आमाको चाहिँ ठुलो इच्छा इन्द्राणीलाई केही सहयोग गरौँ भन्ने थियो र त्यो सहयोग गर्ने चाहना राख्दा राख्दै आमालाई सन्चो भएन र बेडमा आउनुहुन्छ अहिले। र आज त हाम्रो कृष्ण सर आइसकेपछि आँखा खोलेर पनि हेर्नु भएको छ, 1 करोड रुपियाँ हेरिरहनु भएको छ। सहयोग गर्न खोजिराख्नु भएको छ। आमाको लागि आफ्नै हातबाट दिन खोजिरहनु भयो। त्यो आमाले दिनुभएको रकम। आमाको कान्छी छोरी पनि यहाँ हुनुहुन्छ जसलाई असाध्यै माया गर्नुहुन्छ। जानुका जुन सरला प्रताप देवकोटाको जीवनसङ्गिनी सरला अधिकारीको उहाँ ममतामयी आमा हुनुहुन्छ। जानुका अधिकारी दिदी यहाँलाई स्वागत गरे। धन्यवाद बाबु। आज कति दिनमा आमाले आँखा हेर्नुभयो? आमाले 4-5 दिन भयो यसरी आँखा हेर्नकै थिएन। हजुरलाई देखेपछि यस्तो मसँग आँखा हेर्न आज हामी अचम्म पऱ्यौँ कि यस्तो हेर्नकै थिएन आँखा। हेर्नुहोस् त यहाँ भगवान् छैन भनिन्छ तर यो अस्पताल सुविधा सम्पन्न अस्पताल हो। उहाँकै छोराको यो अस्पताल हो तर पनि म आउँदा आमाले आँखा हेर्नुभयो। यो शाश्वत सत्य के छ भने मानिसको विश्वास हो। विश्वास लागेको चिजको लागि हरेक कुराहरू ऊर्जा ल्याउन सक्दछ। त्यसकारण डाक्टर साहबहरूले कुनै पनि बिरामीलाई प्रशिक्षण गर्दा पनि उसलाई सन्चो हुन्छ निको हुन्छ भनेर हाई मोरालबाट दिनुहुन्छ प्रशिक्षण। वास्तवमा यस्ता बुढाबुढी बुवा आमाको आशीर्वाद हो। आज म 12औं वर्ष भइसकेको छ। डाक्टर हरिश्चन्द्र नेउपाने र उहाँको जीवन सङ्गीति ममता शर्मा नेउपानेज्यूलाई हृदयदेखि सम्मान गर्छौँ। उहाँका छोरा आयुष नेउपाने र अमिषा नेउपाने उहाँहरूलाई पनि म हृदयदेखि सम्मान गर्दछु र उहाँहरूको घर भरतपुर वार्ड नम्बर 11 मा पर्दछ र आमाले रु 1 लाख इन्द्राणीको लागि आमाको नामै लेख्ने छौँ। इन्द्राणी स्टुडियो निर्माणमा राखेर त्यहीँनिर पार्वती नेउपानेको नाम राख्नेछौँ। आमा यो हजुरको इच्छा अनुसारको रकम हामी अहिले हस्तान्तरण गर्दैछौँ हामी कृष्ण सरलाई है। आमा म ढोक गरेँ है।